हजारौँ हजार गरिब पीडितहरूको लागि जिउँदो भगवान् बन्दै आउनुभयो कि नेपाल आमाकी सच्चा छोरी गिबिना मगर चेली आज अचानक आफ्नो टिकटक टिक लाइफमा म टिकटक लाइभबाट सधैँको लागि जानेछु भन्दै रुँदै यसरी आउनुभयो आखिर के कारणले किन थाहा थिएन फेरि बल्झिन्छ यो रोग भनेर फेरि पनि अलिक वास्तविकता कुरा पनि खुलाउनु भएको छैन र खुलाउन पनि चाहनु भएन सर नमस्कार सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँकै समावेश साथी सुजनले म विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ सबैभन्दा अलिकति फरक विषयवस्तु लिएर आएको छु हो तपाईँ हाम्रो मनमुटमा बस्नु भएको हरेकको आँखा आँखामा बस्नु भएको अनि हरेक गरिब पीडितहरूको लागि त जिउँदो भगवानको स्वरूपमा आउनुभएको जो गिबिना मगर गिबिना मगर भनेर नचिन्ने मान्छे कमै छन् सायदै नचिन्ने कोही पनि छैन होला उहाँलाई हरेक मान्छेको मन मस्तिष्कमा सजाइसकेको एउटा महान चेली हुनुहुन्छ महान यति महान चेली हुनुहुन्छ कि आफू भोकै बसेर गरिब पीडितहरूको लागि नितान्त दिन रात लडिराख्नुहुन्छ तर आज आफै उहाँ नै यति कमजोर बनेर उहाँको टिकटक लाइफ हेर्दाखेरि कसको हृदय नरुला र को मान्छे नरोला र सम्मको हालत कसरी भयो मलाई लाग्छ कि घिविना चेली भनेको सानातिना रोग अथवा सानातिना पीडाले कहिले पनि बिचल्ने हुने मान्छे होइन तर आजको यो रोदनमय उहाँको टिकटक लाइफले त साँच्चै हृदय नै छ्या छ्या बनाइदियो आखिर के भयो होला त्यस्तो गिवीना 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 के भयो होला खासमा सबैको यही छ कौतुहलता सबै आजको दिनभरि सबै प्राय गरेर सबैले पोस्ट गर्नुभएको छ खोजी गर्नुभएको छ वास्तविकता कुराहरू बुझ्न चाहिराख्नु भएको छ हरेकले पोस्ट गर्नुभएको छ गिबिना चेली गिबिना दिदी गिबिना बहिनी गिबिना म्याम के भयो वास्तविकता बताउनु भनेर धेरैले चाहिँ नै यस्ता खालका पोस्टहरू गर्नुभएको देखिरहेको छु तर वास्तवमा के भएको अनि त्यहाँनिर कमेन्ट्सहरू हेर्दाखेरि कहीँ कतै देखिन्छ कि उहाँको मुटुको रोग भएको थियो भन्ने खालको पनि आशयहरू बुझिन्छ अनि उहाँले पनि भन्नुभएको छ कि टिकटक लाइफमै भन्नुभएको छ गिबिना चेलीले कि मैले त सोचेको पनि थिइनँ मलाई त्यो रोगले फेरि छुन्छ भनेर मैले सोचेकै थिइनँ तर फेरि त्यो रोगले मलाई छोयो अब दबाईले पनि काम गर्न छोड्यो आजदेखि म तपाईँहरूबाट विदा हुन चाहन्छु अब यदि भगवान्ले साथ तपाईँहरूको आशीर्वाद र भगवान्को कृपाले यदि म बाँचेछु भने फेरि पनि म तपाईँहरूसँग यसरी नै जोडिनेछु यसरी नै अभियानमा जोडिने छौँ अनि सबै मिलेर एक अर्कालाई साथ सहयोग गर्नेछौँ भन्दै जसरी उहाँले यो एकदमै होइन एकदमै रोदनमय उहाँले जुन टिकटक लाइभ गर्नुभएको थियो वास्तविकता यही त हो, हो। हामीले बुझ्न चाहेको आखिर उहाँलाई के भएको हो त्यहाँनिर नजिकै कोही टिकटकबाट भएका अथवा चाहिँ जिबिना चेलीको वरिपरि बस्नुभएका कोही दर्शकबिनहरू हुनुहुन्छ भने तपाईँहरूले प्लिज एकचोटि उहाँको वास्तविकता के की हो त किन यस्तो खालको चाहिँ उहाँ अचानक आज चाहिँ हजारौँ हजार हजारौँ हजार गरिब पीडितहरूको चाहिँ उद्धार गर्दै आउनु भएको आज आफै किन यो अवस्थामा के हो त आखिर उहाँलाई आफ्नो स्वास्थ्य खराबीले हो अथवा कसैको मानसिक प्रचर पनि भएको हो यो कुरा चाहिँ तपाईँहरूले प्लिज खुलाउनु होला र जति पनि नेपालमा रहनुभएका महान व्यक्तित्वहरू जसरी उहाँलाई चाहिँ हिजोको दिनहरूदेखि नै सपोर्ट गर्दै आउनुभएको छ साथ दिँदै आउनुभएको छ तपाईँहरू पनि प्लिज गएर उहाँलाई भेट्नुहोला वास्तविकता के कुरा होला त्यो कुरा पनि हामीलाई खुलाइदिनु होला होइन यदि उहाँलाई त्यस्तै परेको छ भने त हामी सारा जनता छौँ होइन हामी सारा जनता छौँ जति जति सकिन्छ त्यति त्यति सहयोग गरेर पनि उहाँलाई स्वास्थ्य ठिक गराउनुको लागि तपाईँ हामी जुटौँ होइन किनभने उहाँ एउटाले गर्दाखेरि हजारौँ हजार गरिब पीडितहरूको चाहिँ जीवन नयाँ जीवन पाउनु भएको छ उहाँ एउटाले गर्नु हुँदाखेरि हुन उहाँले गर्दै गर्दाखेरि उहाँलाई साथ दिने भनेकै तपाईँ हामी नै हो होइन जतिले साथ दिनुभएको छ आजसम्म उहाँहरूलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु र विभिन्न चेलीले चलाउनु भएको यो अभियानहरू यो कामहरूप्रति म उच्च सम्मान गर्छु तर गिविना चेली तपाईँ यति कमजोरी मान्छे पक्कै होइन तपाईँ सानातिना कुराले तपाईँ अलिकति पनि बिचल्नी हुने मान्छे होइन किनभने तपाईँका हरेक काम कार्यहरू तपाईँका ती जुन आँटहरू होइन छ नि तपाईँको क्षमताहरू जुन देख्दाखेरि तपाईँ सानातिना कुराले बिचल्नी हुने मान्छे होइन कि तपाईँमाथि ठुलै वज्रपात परेको हुनुपर्छ कि कहीँ कतैबाट तपाईँलाई धम्की धमास आइरहेको पनि हुनसक्छ कि तपाईँको आफ्नै स्वास्थ्यमा ठुलो समस्या हुनसक्छ त्यो कुरा बताइदिनु होला जनतालाई त्यो कुरा बताइदिनु होला किनभने तपाईँ जस्तो महान चेली यो देशलाई खाँचो छ यो देशमा हजारौँ हजार लाखौँ यस्ता गरिब पीडितहरू हाम्रो देशमा हुनुहुन्छ ती गरिब पीडितहरूको तपाईँ एउटा जिउँदो भगवान् एउटा बलेको दियो जस्तो आउनु भएको छ एउटा तारा जस्तो हुनुहुन्छ तपाईँ साँच्चै भन्यो भने एउटा जुनकिरी जस्तो अनि एउटा सञ्जीवनी बनेर आउनुभएको तपाईँ चेली म यो अनुरोध पनि गर्दछु जीवना चेली कसरी हुन्छ तपाईँ आफ्नो फेस देखाएर अथवा तपाईँले आफ्नो केही वास्तविकता कुराहरू अपडेट गरेर गरिरहनुहोला त्यसको लागि हामी सारा जनता छौँ नि त तपाईँको लागि हामी सारा जनता छौँ तपाईँलाई साँच्चै तपाईँका ती महान कार्यहरू आजदेखि होइन मैले धेरै पहिलादेखि हेरेको छु तपाईँका ती कार्यहरूप्रति मैले धेरैचोटि सम्मान पनि गरेको छु तपाईँले गर्नुभएका ती महान् कार्यहरूप्रति मैले सधैँ उच्च सम्मान गरेको छु हुन त यहाँनिर राम्रो काम गर्ने मान्छेहरूको स्थान चाहिँ रहेन छ नेपालमा किनभने उहाँले राम्रो काम गर्दा गर्दै पनि उहाँलाई भिखारीसम्म पनि भनिएका थिए चाहे त्यो जेसुकै भनौँ तर उहाँ सत्यको बाटोमा भएको थियो सत्यको मार्गमा हिँड्नु भएको थियो त्यही भएर त जनताले साथ दिइराख्नु भएको थियो तर आज यसरी उहाँले नै यति धेरै पीडितहरूलाई चाहिँ साथ सहयोग गर्दा गर्दै आज उहाँ नै यसरी विलिन भइदिँदाखेरि हामी हामी सारा जनतालाई चिन्ताको विषय बनेको छ आखिर के हो भनेर प्रश्नवाचक चिन्हहरू मात्रै खडा भएको छ खोजी भइरहेको छ तपाईँलाई सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भेटिन्छन् कि तपाईँका निम्ति ती लेखिएका शब्दहरू तपाईँका निम्ति ती आग्रह गरेका शब्दहरू तपाईँका निम्ति भाव विवहल भएका ती शब्दहरू यत्र तत्र सर्वत्र छ गिविना चेली प्लिज आइदिनु होला तपाईँले आफ्नो वास्तविकता बताइदिनु होला के कारण हो आखिर किन तपाईँ यसरी चाहिँ सञ्जालबाट नै विलिन हुनुपर्ने किन के कारण भयो र तपाईँलाई यस्तो यसरी तपाईँ हराउनु भएको त्यति मात्रै नभएर तपाईँले आफ्नो टिकटकलाई प्राइभेट पनि गरिसक्नु भएको रहेछ र तपाईँले ती बोल्दै गर्नुभएका शब्दहरू अनि त्यो टिकटक प्राइभेट गर्नु हुँदाखेरि तपाईँमाथि ठुलो वज्रपात परेको छ गिबिना चेली तपाईँ आउनुहोला किनभने तपाईँले गर्नुभएका कामहरू त हामीलाई थाहा छ हामी तपाईँलाई साथ सहयोग गर्छौँ साथ दिन्छौँ हामी मनोबल बढाउँछौँ तपाईँ त्यसरी नलुक्नुहोस् यसरी तपाईँले लुकेर लुकेको छ गिबिना चेली तपाईँ आउनुहोस् अगाडि आउनुहोस् र यी सारा तपाईँले गर्नुभएका साथ सहयोग गर्नुभएका ती पीडितहरू ती दाजुभाइ तथा दिदी बहिनीहरू पनि आउनुहुनेछ तपाईँलाई साथ दिनुहुनेछ तपाईँलाई कामना गर्नुहुनेछ हामी पनि कामना गर्नेछौँ गिविनाचेली हामी पनि कामना गर्नेछौँ भगवान पशुपतिनाथ र माङसेवाले तपाईँलाई चाँडोभन्दा चाँडो सञ्चो गराओस् हामी सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीको कामना पनि छ जीवनाजेली साँच्चै नै तपाईँ यति महान व्यक्ति हुनुहुन्छ यति महान व्यक्ति हुनुहुन्छ जुन ती शब्दहरू नै छैन तपाईँका निम्ति त्यतिसम्म महान हुनुहुन्छ मान्छेले कुन नजरले हेर्छ कसरी हेर्छ हुन त मानिसको सबैको आफ्नो आफ्नै हेर्ने नजरिया हुन्छ तर तपाईँलाई हेर्ने मेरो नजर र तपाईँलाई हेर्ने सारा ने नेपालीको नजर प्रायः गरेर भन्दा धेरै नाइन्टी नाइन पर्सेन्टको नजर भनेको तपाईँप्रति एकदमै सम्मान योग्य नजर छ केही व्यक्तिहरू होला तपाईँलाई गलत अर्थ लाउने तपाईँलाई गलत नजरियाले हेर्ने तर तपाईँ सहित सत्यको बाटो हिँड्नु भएको छ तपाईँले कसैलाई माग्नु भएको छैन तपाईँले दिनैपर्छ भन्नुभएको छैन टिकटक लाइफमा बसेर धेरै गरिब पीडितहरूको गरी लागि केवल आफ्नो स्वार्थको लागि गर्नुहुन्थ्यो भने आज तपाईँ करोडौँ अरबौँको मालिक बनिसक्ने मान्छे तर त्यही पीडितहरूको लागि नै आफू बरु जस्तो ठाउँमा बसे पनि जस्तो खाए पनि गरिब पीडितको लागि निरन्तर लडिराख्नु भएको छ र तपाईँ जस्ता छोरी चेलीहरू हामीलाई हाम्रो देशमा खाँचो छ अझै तपाईँ जस्तै अझै अरू पनि छोरी चेली भए अन्य गरिब पीडितहरूले पनि धेरै साथ पाउने थिए यो धारमा तपाईँ यति महान चेली हुनुहुन्छ कि यति महान हुनुहुन्छ मैले भनिसकेको छु सुरुमै तपाईँ एउटा जिउँदो भगवानको रूपमा उपस्थित हुनुभएको छ तपाईँ अब यसरी विलिन हुनुहुँदैन चाँडोभन्दा चाँडो तपाईँ सामाजिक सञ्जालमा आइदिनु म विनम्र अनुरोध गर्दछु र सम्पूर्ण दर्शकबिनहरू तपाईँ हामी सबैले उहाँको लागि कामना गरौँ यदि उहाँलाई त्यस्तै आवश्यक परे त्यस्तै उहाँ समस्यामा हुनु पर् हुनुहुन्छ भने के खालको समस्या के समस्या परेको त्यो कुरामा पनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीले उहाँलाई साथ दिउँ माया दिउँ हौसला दिउँ उहाँ जस्तो चेली हामीलाई एकदमै खाँचो छ किनभने उहाँका काम कार्य त तपाईँलाई तपाईँहरूलाई मैले भनिराख्नै पर्दैन तपाईँहरूले देखिराख्नु भएको छ होइन म यही अनुरोध गर्नको लागि उहाँलाई एउटा सन्देश पनि दिनको लागि उहाँलाई अनुरोध गर्नको लागि मैले यो भिडियो बनाइरहेको छु मैले अघि पनि भनेको छु गिबिना चेली प्लिज तपाईँलाई खास के भएको वास्तविकता के ते को को हो तपाईँमाथि के बितेको छ त्यस्तो त्यो कुराहरू खुलाइदिनु होला खुलाइदिनु होला हामी जनतालाई प्रष्ट गराइदिनु होला किनभने कि तपाईँलाई कसैको धम्की हो भने त्यस्ता धम्कीहरू हामीले ठिक लगाउनेछौँ यदि तपाईँलाई आफ्नो स्वास्थ्यकै समस्या हो भने त्यो पनि हामी उपचार गरौँला के भयो त हामी सबै मिलेर उपचार गरौँला किनभने तपाईँ यो देशमा चाहिन्छ चा। तपाईँ जस्तो नारी यो देशलाई खाँचो छ आउनुहोला है त यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बु बिदा हुन चाहन्छु हवस् त नमस्ते जय नेपाल